नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 फागुन 1 गते शनिबारको दिन बिहान 9 बजे सदाझै आज पनि हामी फेसबुक लाइभमा धर्म देशना लिएर उपस्थित भइसकेका छौँ र सदाझै फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त फेसबुकमा जोड्नुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा धर्म प्रेमी महानुभावहरूलाई सदाझै म भिक्षु विमलो श्री सिद्धि मङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सबैलाई चिसो चिसो बिहानीमा न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, महाउमङ्ग जातक महसत पण्डित कथा देशना गर्ने क्रममा हिजो शुक्रबारको दिन हामीले महसत पण्डितलाई षड्यन्त्र गरेर 4 जना पण्डित मन्त्रीहरूले राजाको चूडामणि जडित श्रीपेच मुकुट राजमुकुट, त्यस्तै गरी राजकम्बल राज सुवर्णमाला सुवर्ण कम्बल र सुवर्ण पादुका खराउ यानि कि पादुका 4 जना पण्डित मन्त्रीहरूले चारैवटा राज चिन्हहरूलाई आफूहरूले चोरेर दासीको मार्फत मौसद पण्डितको घरमा पुर्याए। तर ती सम्पूर्ण कुराहरू चाहिँ मौसद पण्डितका श्रीमती अमरा देवीले आफ्नो प्रज्ञाको बलले केही यसभित्र रहस्य लुकेको छ भन्ने कुरालाई थाहा पाइसकेपछि दासीहरूको नाम, दासीहरूको ठेगाना, दासीहरूको आमा बुबा र ती दासीहरूलाई कसले पठाएको त्यो महीको घैँटोमा चमेली फुलको टोकरीमा फलफुलहरूको टोकरीमा हैन आदि इत्यादि हिजोको देशनामा चाहिँ सुकुलको मुठामा जुन सुवर्ण पादुका सुवर्ण कम्बल सुवर्ण माला र राजमुकुट पठाएको थियो, ती सम्पूर्ण कुरालाई जानिसकेपछि कुन कुन मन्त्री पण्डितले यो पठाएको भन्ने कुराहरू मिति समय दिन बार महिना सबै खाका तयार पारेर एउटा नोट गरेर राखेको रहेछ त्यो अमरा देवीले। र ती चाहिँ 4 जना पण्डित मन्त्रीहरूले राजाको कान भर्न थाले कि तपाईले राजमुकुट लाउनुहुन्न, राजकम्बल लाउनुहुन्न, राजमाला लाउनुहुन्न, राज खराउ यानि कि पादुका लाउनुहुन्न, राम्रो देखिन्छ आदि इत्यादि कुरा भरिसकेपछि राजाले पनि आफू राजा भइसकेपछि त्यस्ता कुराहरू लाउने ल ठिकै छ म लाउँछु भनेर चाहिँ भन्दाखेरि
दरबारमा त त्यो मुकुट पनि छैन, माला पनि छैन, कम्बल पनि छैन, पादुका पनि छैन। चोरी भयो भन्ने कुरा थाहा पाइसकेपछि राजदरबारमा हो हल्ला भयो कि राज परिष्कारहरू चाहिँ चोरी भयो। त्यही बेला मौका पारेर ती चाहिँ 4 जना पण्डितहरूले राजालाई के भने त भन्दाखेरि हाम्रो गुप्तचरको गोप्य सूचनाको आधारमा यो राज परिवारको जुन राज परिष्कारहरू छन् ती सम्पूर्ण परिष्कारहरू महोत्सव पण्डितले लिएको छ। उसको घरमा छ त्यो सबै कुराहरू। किन त भन्दाखेरि ऊ आफै राजा बन्न चाहन्छ, राज सत्ता उसले हडप्न चाहन्छ, ऊ राष्ट्रको राजा बनेर सबै शक्ति उसले आर्जित गर्न चाहन्छ। त्यसैले महोत्सव पण्डित तपाईको शत्रु बनिरहेको छ महाराज है। तपाईले बेलैमा होस पुर्याएन भने महोत्सव पण्डितले तपाईको राज सिंहासन पनि हडप्छ, यो राष्ट्र पनि हडप्छ र राजाको पद पनि हडप्छ भनेर चाहिँ चुगली हैन, चुगली गर्दाखेरि राजालाई पनि अब एकैचोटि राजाहरूलाई चाहिँ अब राज सिंहासनमा कसैले आँखा गाड्यो, राज्यमा कसैले आँखा गाड्यो भने चाहिँ सबभन्दा उसलाई त्यही व्यक्ति शत्रु लाग्न थाल्छ कि चाहे त्यो आफ्नो छोरा नै किन नहोस्। षड्यन्त्र गरिरहेको छ भन्ने बित्तिकै राजाहरूले त त्यसको चाहिँ समाधान गर्नतिर चाहिँ लागि पर्छ कि। त विदेह राजा अलिकति मन्द बुद्धिको पनि छ त्यो राजा, त्यसैले पनि आफूले छोरा बनाएर राखेको महोत्सव पण्डितले त्यसो गर्ला र हो कि होइन भन्ने कुरा नै थाहा नपाइकन राजाले महोत्सव पण्डितले भेट्न आउँदाखेरि पनि उसलाई भेट्ने उसको मनसाय रहेन। कस्ता मान्छेले के गर्छ, कहिले कुन चाहिँ काम गर्छ भनेर के ठेगान हैन, त्यो महोत्सव पण्डितलाई देखेर भनेको। कसलाई थाहा कस्ता मान्छेले कस्तो काम गर्छ भन्ने, कसले जानेको छ र हैन, के हुनेछ के गर्नेछ, कस्ता मान्छेले के गर्छ। ओहो हो। त्यसपछि 4 जना ती चाहिँ पण्डित अमात्यहरूकै सरसल्लाहमा राजाले महोत्सव पण्डितलाई समात्ने, पक्रिने, झ्यालखालामा हान्ने अब के आदेश दिन्छ अब त्यो कि त जन्मकैद, कि त देश निकाला, कि त मृत्युदण्ड। यी कुराहरू राजाले चाहिँ राजद्रोहीको रूपमा कैद गरिसकेपछि त्यो दण्ड दिन्छ कि। त्यसपछि अब राजा त एकदमै क्रोधित भइरहेको त्यो थाहा पाएर महोत्सव पण्डित त त्यो ठाउँलाई छोडेर दक्षिण एवं मज्जक नगरमा कुमालेको रूप धारण गरेर, कुमालेको भेष धारण गरेर त्यही बसिरहेको। दरबारमा नगरमा हो हल्ला मचे कि महोत्सव पण्डित भाग्यो भनेर। धेरै मान्छेहरूलाई यो लागेको थिएन महोत्सव पण्डितले यस्तो त काम गर्नै सक्दैन। विशेषतः महोत्सव पण्डितको दिदी विदेह राजाकी महारानी उडुम्बर देवीलाई त झन् पटक्कै विश्वास लागेको थिएन। मेरो भाइ महोत्सव पण्डितले यस्तो कार्य गर्नै सक्दैन, यो कार्यको पछाडि केही न केही रहस्यहरू अवश्य छ। यो के होला अब राजालाई भनौँ भने राजा क्रोधित भइरहेको छ, जुन बेला पनि जस्तो पनि निर्णय गर्न सक्छ। त्यसैले क्रोधमा कहिले पनि निर्णय नगर्नु, त्यो गलत नै हुन्छ। र विदेह राजाले पनि क्रोधित बनेर उसले चाहिँ यस्तो निर्णय गरिदियो कि महोत्सव पण्डितलाई चाहिँ पक्रेर झ्यालखानामा हाल्ने, राजदण्ड दिने, राष्ट्रद्रोहीको नाममा उसलाई राजदण्ड भनेकै मृत्युदण्ड, देश निकाला र जन्मकै जुन पनि हुन सक्छ। त यतापट्टि 4 जना पण्डित कहलिएका ती मन्त्रीहरू उनीहरू त उत्सवै मनाए, विजय उत्सव नै मनाए। सेनक पण्डितले भने ए साथीहरू देख्यौ त हामी मात्र पण्डित होइनौ र, देख्यौ त हाम्रो पण्डित्याई, हाम्रो पण्डित्याईको कारणले गर्दाखेरि
आज मौसत त कता गयो भागा भाग भयो। भागेन त उसको ज्यान जान्छ। अब भागिसकेपछि त त्यही हो चोर भन्ने कुरा त सबैलाई थाहा भइहालिसकेको छ। राजाले पनि आदेश दिइसकेको छ त्यसलाई पकाएर झ्यालखानामा हाल्ने। त्यसपछि त मृत्युदण्ड दिने ठाउँमा लगेर उसलाई पनि झुन्ड्याएर मार्छ होला। ओहो हो, ती मूर्ख पण्डितहरू उत्सव मनाए, खुसी भए मजाले। ओहो हो, यतापट्टि अमरादेवी प्रज्ञाले युक्त भएकी अमरादेवीले सोध्न थाले, मौसत पण्डित त यस्तो कार्य त गर्दैन हैन। अब यसको पछाडि त यो 4 जना पण्डित भनौडाहरूले नै गरेको भन्ने षड्यन्त्र त थाहा पाइसकेको छ। त्यसैले राजा अहिले क्रोधित छ। अहिले भनिहाल्यो भने क्रोधमा जुनसुकै निर्णय पनि लिन सक्छ। त्यसैले राजाको लागि मैले प्रमाण सहित यो चोर र चोरेका ती चाहिँ राज परिष्कारहरू सहित राजाको सामुन्ने मैले राख्न सकिन भने मेरो नाम पनि अमरादेवी होइन ल भनेर अमरादेवीले त्यो एउटा संकल्प लिए हैन। अब ती राज परिष्कारहरू त साँच्चैकै मौसत पण्डितकै घरमा थियो। त्यो कसले लिइरहेको त भन्दाखेरि अमरादेवीले नै लिइरहेको थियो। एउटा महीको घैतोमा, एउटा चमेलीको फुलको ठुगा र त्यसको टोकरीमा, एउटा तरकारी राखेर ल्याएको टोकरीमा र अर्को सुकुलको मुठामा थियो भन्ने कुरा त अमरादेवीले थाहा थियो। किन त भन्दाखेरि दासीहरूले ल्याउँदाखेरि अमरादेवीले थाहा पाइसकेको थियो नि त। त्यसपछि मौसत पण्डित आफ्नै पाराले दक्षिण एवं मज्जको नगरमा कुमालेको पेशधारीमा बसिरहेको, अमरादेवीले त्यस्तो संकल्प लिएको, राजाले त त्यस्तो आदेश दिइसक्यो, पण्डितहरू त उत्सवै मनायो। उडुम्बर देवीले चाहिँ के गर्दा हुन्छ, कसो गर्दा हुन्छ हैन। सत्य त एक दिन छर्लङ्ग भइहाल्छ, सत्य त लुक्दैन भनेर अमरादेवी पनि बसिरहे। त्यसपछि 4 जना ती चाहिँ पण्डित भनेका मन्त्रीहरूले चाहिँ आफ्नो मनमा, उनीहरूको त मन त कालो छ नि, उनीहरूले के सोचे त भन्दाखेरि अब मौसत पण्डित त भागिहाले, मौसत पण्डित त बाटोको काँडालाई पन्छाइहाले। अब मौसत पण्डितको त्यस्तो राम्रै श्रीमती, सुन्दरी, रूपवती, लक्षिणी त्यस्तो श्रीमतीलाई फकाउन पाए, आफ्नो बनाउन पाए कति जाति हुन्थ्यो भनेर 4 जना ती पण्डित भनाउँदा मन्त्रीहरूले त्यस्तो चाहिँ कुदृष्टि हाल्न थाले। किन त भन्दाखेरि मौसत पण्डित त छैन। अब श्रीमान नभएपछि स्त्रीहरूलाई सबैले कुदृष्टि हाल्छ के। अब यता त फेरि पण्डित भनाउँदा ती मन्त्रीहरू त झन् कुदृष्टि हैन, कुनियत हैन, विभिन्न धारणाहरू राखेर बस्ने। त्यसपछि उनीहरू आफ्नै मनमा त्यस्तो धारणा लिएर बसे, यदि मैले केही सौगातहरू पठाएर, उपहारहरू पठाएर त्यो अमरादेवीलाई फकाउन पाए त कति जाति हुन्थ्यो, साह्रै सुन्दरी, साह्रै रूपवती त्यस्तो श्रीमती पाए त उसँग हैन समय बिताउन पाए त कति जाति हुन्थ्यो भनेर सेनक पण्डितले पनि अमरादेवीलाई फकाउन, फुल्याउन, आफ्नो बसमा पार्नको निमित्त सौगात उपहार पठाउन थाले। सौगात उपहारहरू पठाउन थाले। अमरादेवीले पनि ती पण्डित भनौडाहरूले आफूमाथि कुदृष्टि हालेको, आफूलाई बसमा पार्न चाहेको कुरालाई बुझ्नको निमित्त धेरै समय लगाएन।
पण्डित हो नि, अमरादेवी पण्डित हो नि, त्यो पनि अब एकजना त्यो पण्डित सेनकले मात्र हो र भने पुकुस, कामिन्द र देविन्दले पनि अमरादेवीलाई आफ्नो बसमा पार्नको निमित्त, अमरादेवीलाई आफ्नो चाहिँ बनाउनको निमित्त सबैले सौगात पठाए, उपहार पठाए हैन। अमरादेवीले सोध्न थाले, अब कसरी राजाको सामुन्ने राज परिष्कारहरू सहित ती चोरहरूलाई सामुन्ने लाने भन्ने योजना बुनिरहेका, संकल्प गरिरहेकी अमरादेवीलाई बाटो मिल्यो। उसले के सोचे त भन्दाखेरि यो चारजना पण्डितहरू चाहिँ मलाई कुदृष्टि राख्न चाहिरहेको छ, आफ्नो बसमा पार्न चाहिरहेको छ। यही मार्ग नै प्रयोग गरेर उनीहरूलाई मैले गर्न जानेको छु। राजाको सामुन्ने उनीहरूलाई चोरहरू हुन् भन्ने कुरा म कसरी प्रस्ट्याउँछु। अब मेरो योजना अनुसार हे पण्डितहरू, तिमीहरूले जुन षड्यन्त्र गरेर मेरो श्रीमानलाई चाहिँ भगायो नि, अब तिमीहरूले त्यसको सजाय भोग्नेछौ भनेर अमरादेवीले आफ्नो योजना बनाउन थाले। त योजना कसरी बनाए त भन्दाखेरि चारैजना ती पण्डितहरू आफ्नो बसमा पार्नको निमित्त चाहिँ लालायित भइरहेको हिसाबले सौगात उपहार पठाइसकेपछि उसले चाहिँ के गरे त भन्दाखेरि सबैलाई नियन्त्रणमा लिएर उनीहरूलाई राजाको सामुन्ने प्रस्तुत गर्नको निमित्त अब आफूले ती मन्त्रीहरूलाई चाहिँ अब हैन, अब सौगात पठाइरहेको छ, उपहार पठाइरहेको छ। अब आफ्नो भेट्नको निमित्त उनीहरूलाई चाहिरहेको छ। अब भेट्न चाहिरहेको भनेपछि उनीहरूलाई बोलाउने र उनीहरूलाई आफ्नो नियन्त्रणमा राख्ने, चारैजनालाई। त उनीहरूलाई चाहिँ नियन्त्रणमा लिनको निमित्त त्यो अमरादेवीले चाहिँ यस्तो योजना बनायो कि एउटा ठुलो खाल्टो खने है। त्यो ठुलो खाल्टो खनिसकेपछि त्यहाँ फोहोर मैला मलमूत्रहरू त्यहाँ मिसाए त्यो खाल्टोमा। किन त भन्दाखेरि त्यो मलमूत्रले भरिएको खाल्टोमा ती मन्त्रीहरूलाई खसाल्ने योजना बनायो कि। त्यसपछि मलमूत्रले भरिएको त्यो ठुलो खाल्टो माथि काठको फ्ल्यागहरू राखेर तलपट्टि कुनै पनि खाल्टो नभएको जस्तो हैन, भान हुने गरी अरू भुइँमा जस्तै त्यहाँ पनि भुइँ नै देखिने गरी, जुन भुइँमा चाहिँ टेक्दाखेरि यतापट्टि त्यो काठको फ्ल्याटहरूलाई टेकाइरहेको त्यो चुकुल स्वात्त निकाल्यो भने त्यो काठमा टेकिरहेको त्यो कुनै पनि मान्छे त्यहाँबाट खसेर कहाँ खस्छ त भन्दाखेरि त्यो मलमूत्रले भरिएको खाल्टोमा खस्न जाने रहेछ। त्यसरी चाहिँ अमरादेवीले चाहिँ योजना बनाए। त्यसपछि एक दिन योजना बनाइसकेपछि अब सेनक, पुकुस, कामिन्द, देविन्द ती पण्डितहरूले त तपाईको अमरादेवीलाई त भेट्न चाहिरहेको, आफ्नो बसमा पार्न चाहिरहेको हैन, आफ्नो बनाउन चाहिरहेको, उसँग चाहिँ एक किसिमले समय बिताउन चाहेको। त्यसपछि अमरादेवीले पनि उनीहरूलाई चाहिँ छुट्टा छुट्टै समयमा बोलाएछ। मानौ कि सेनक पण्डितले जुन चाहना गरेको छ, उसँग समय बिताउने, उसलाई आफ्नो पार्ने, आफ्नो बसमा पार्ने चाहनालाई परिपूर्ति गरिदिने हिसाबले नै अमरादेवीले चाहिँ सेनक पण्डितलाई बोलाएछ एउटा समयमा, पुकुस पण्डितलाई एउटा समयमा बोलाएछ, कामिन्द पण्डित मन्त्रीलाई एक समयमा बोलाएछ, देविन्द पण्डित मन्त्रीलाई पनि एक समय बोलाएछ। बिचराहरूलाई कसैलाई पनि थाहा छैन। उनीहरूले पनि एक आपसमा कसैले कसैलाई थाहा नदिकन अमरादेवीलाई सौगात र उपहार पठाउने हैन। उनीहरू चारैजनाको पनि आफ्नो मनमा त अमरादेवीलाई आफ्नो कसरी बनाउने, उसँग कसरी समय बिताउने हैन, उसलाई आफ्नो बसमा कसरी पार्ने भनेर उनीहरूले आफ्नै योजनाहरू बुनिरहेकै थियो।
अमरादेवीले पनि कसैलाई केही कुरा नभनिकन आफ्नै योजना अनुसार मलमूत्रको एउटा खाल्टो तयार पारेर उनीहरूलाई त्यो खाल्टोमा त्यो खसाल्ने योजना बनाइरहेको, उनीहरूलाई समय दिए, चारैजनालाई 4 बजे समय दिए। त्यसपछि समय दिए अनुसार हैन, अब अमरादेवीले समय दिएपछि त पुकुस त्यो सेनको पन्ध्री मण्डित त त्यो वयस्क भइसकेको हैन, अलिकति ठुलै उमेरको भइसके पनि अब अमरादेवीलाई चाहिँ अब कुदृष्टि हालेको भयो। त्यसपछि जुन समय दिएको छ त्यो समय अनुसार सेनको पण्डित मन्त्री अमरादेवीको महलमा आएछ हैन, मसर बद्रीको त्यो महलमा आएछ। उसका दासीहरूलाई चाहिँ खबर दिएछ, तपाईको मालिक अमरादेवीलाई मलाई समय दिएको छ, त्यसैले चाहिँ म आइसकेको छु, खबर गरिदिनु भनेर चाहिँ द्वारमा खबर पठाएछ। अनि दासीले पनि अमरादेवीलाई खबर पुर्याए, अमरादेवी सेनको मन्त्री अमात्य पण्डित हैन आउनु भएको छ भन्ने बित्तिकै अमरादेवी पनि अब तयार भयो। यो सेनको पण्डितलाई कसरी चाहिँ यो मलमूत्रको खाल्टोमा खसाल्ने त्यो समयको प्रतीक्षामा बसिरहे। तर मनमा चाहिँ त्यस्तो थियो, तर मुखारमा चाहिँ मानव सेनको पण्डितसँगै आफू चाहिँ लत्थ परेको, उसको बसमा पर्न चाहेको जस्तो हावभाव गरेर देखाउने, अब सबै चिजहरू जस्तालाई तस्तै गरे अमरादेवीले त्यो जाल बुझ्न थाले। जाल भन्दाखेरि पनि त्यो योजना हैन, त्यो पण्डितलाई देखाउन थाले। ओहो, त्यसपछि सेनको पण्डितलाई ल हुन्छ भित्रै आउनुस् भनेर भन्नु भनेर पठाइदिएछ दासीलाई। सेनको पण्डित त खुसी, ओहो सेनको पण्डित मन्त्री त ओहो तामझामका सहित वस्त्रहरू मजाको लगाएर अत्तर पौधरहरू दलेर हैन मजाले उस त चाहिँ एकदम चाहिँ अब एक किसिमले चाहिँ जुन वस्त्र लगाउँदाखेरि आकर्षक हुन्छ, जुन चाहिँ टोपी लगाउँदाखेरि आकर्षक हुन्छ, जुन जुत्ता लगाउँदाखेरि आकर्षक हुन्छ, त्यस्ता सम्पूर्ण कुराहरूले चाहिँ झकाउ अलङ्कृत भएर, अलङ्कारले अलङ्कृत भएर आएको रहेछ। त्यसपछि अमरादेवीको खोपीमा आएछ। अमरादेवीको खोपीमा आइसकेपछि अमरादेवीले पनि मुसुक्क हाँसेर, ओहो सेनको पण्डित मन्त्रीज्यू तपाईँ आउनुभयो भनेर चाहिँ अलिकति आफू चाहिँ उसकै बसमा पर्न चाहेको जस्तो चाहिँ नक्कल पार्न थाले अमरादेवीले पनि। अनि सेनको मन्त्रीले पनि ओहो यस्तो चाहिँ अमरादेवीलाई त मेरो बसमा पो पर्न चाहेको रहेछ बाबा, अब चाहिँ मजा आउने भयो। अब चाहिँ म यो अमरादेवीसँग एउटै खाटमा सुतेर मैले समय बिताउन पाउने भयो, मेरो बसमा परेको रहेछ, मैले सौगात, मैले उपहार पठाएको खेर गएन रहेछ भनेर मक्ख परेर अमरादेवीको नजिक गइसकेपछि अमरादेवीले चाहिँ के गरे त भन्दाखेरि, ओहो सेनको मन्त्री तपाईले जुन चाहना गर्नुभएको, इच्छा गर्नुभएको अब एकैछिनमा पूर्ण हुन्छ, त्यसको लागि तपाईँ तयार भएर बस्नु। तर तपाईले चाहेको जस्तो हो त्यो इच्छा पूरा गर्नको निमित्त, एउटै खाटमा चाहिँ हामी बस्नको निमित्त, त्यो भन्दा पहिला तपाईले आफूलाई शुद्ध गर्नुपर्छ, आफूले तपाईलाई चाहिँ नुहाइदिनुपर्छ। नुहाई गरिसकेपछि शुद्ध भइसकेपछि मात्रै यो अमरादेवीसँग चाहिँ तपाईले चाहिँ एउटै खाटमा समय बिताउन पाउनेछ। शुद्ध भएन भने त तपाईले चाहिँ समय बिताउन पाउनुहुन्न। त्यसैले चाहिँ तपाईको दुर्गन्ध हैन, तपाईको यो चाहिँ सबै चिज हटाउनको निमित्त तपाईले एकचोटि नुहाउन जानु पर्यो। नुहाइसकेपछि मात्रै सारा जिउमा भएको दुर्गन्ध हटिसकेपछि मात्रै अवश्य पनि तपाईको चाहना अनुसार यो अमरादेवी हाजिर हुनेछ भनेर
अमरादेवीले त्यो भनेपछि अब सेनक पण्डित मन्त्रीले पनि के सोचे त भन्दाखेरि अब एकचोटि नुहाई ढुवाई गरेर शुद्ध भएर समय बिताउन पाउँछ भने किन ननुहाउने भनेर हुन्छ नि त अमरादेवी नुहाई ढुवाई गरेर दुर्गन्धहरू सबै हटाएर होइन त्यसपछि समय बिताउनु पर्ला भनेर सहमति जनाइसकेपछि अनि अमरादेवीले ठिकै छ सेनक पन्त्री अमात्य तपाईँ नुहाउन जानुहोस् भनेर चाहिँ त्यही जुन चाहिँ खाल्टो छ त्यो खाल्टोमा चाहिँ माटी चाहिँ काठको स्ल्याबहरू राखिरहेको छ त्यही ठाउँमा हो नुहाउने जुन ठाउँमा नुहाउने त्यही ठाउँको तलपट्टि चाहिँ त्यो मलमूत्रको खाल्टो बनाइरहेको त्यसपछि सेनको मन्त्री पनि नुहाउनको निमित्त त्यही काठको स्ल्याब माथि नै पुग्ने बित्तिकै त्यहाँ नुहाउनको लागि घैँटाहरू पानीहरू सब राखिरहेको रहेछ त्यसपछि नुहाई ढुवाई गर्नको निमित्त तयार के भइरहेको थियो त्यत्तिकैमा यतापट्टि अमरादेवी चाहिँ सुटुक्क आएर त्यो काठको स्ल्याब छ नि त्यसमा राखिरहेको चुकोललाई स्वात्त तानिदिएपछि त्यहाँ चाहिँ एउटा मिलाइरहेको के यतापट्टि केही तानिदियो भने झिकिदियो भने खिचिदियो भने त्यो चुकोल चाहिँ स्वात्त निस्केपछि त्यो स्ल्याब चाहिँ तल झरिसकेपछि त्यो स्ल्याब माथि बसेको मान्छे जोसुकै होस् त्यो चाहिँ कहाँ खस्दो रहेछ मलमूत्रको खाल्टोमा खस्ने रहेछ हेर्नुहोस् है त्यसपछि सेनको पण्डित नुहाई धुवाई गर्नको निमित्त तयार भइरहेकै समयमा यतापट्टि अमरादेवीले त्यो काठको स्ल्याबको चुकुल झिकिदिइसकेपछि त्यहाँबाट सेनको पण्डित मन्त्री त्यहाँबाट खसेर कहाँ खसे त मलमूत्रको खाल्टोमा खसेछ झ्वाममा खसिसकेपछि त सेनक पण्डित त म कहाँ आइपुगे ओहो कस्तो गनाको छ्या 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 डुड अमरादेवीले त मान्छेहरू लगाएर खाल्टोहरू खनाएर त्यसमा मलमूत्रहरू राखेर त्यो योजना त बनाएकै थियो उसको एकजनाको जुन चाहिँ खाल्टोमा खसाल्ने एकजना चाहिँ अब सफल भयो अब अझै 3 जना बाँकी छ अब सबैलाई त्यही दिनमा चाहिँ समय दिइरहेको त्यसपछि त्यो खाल्टोबाट खसिसकेपछि अमरादेवीले त्यसमाथि फेरि चुकोल लगाएर स्ल्याब पहिलाको जस्तै बनाएछ नुहाउने ठाउँमा त्यसपछि फेरि आफ्नो खोपीमा गएर अर्को पुकुस हैन पण्डित मन्त्रीलाई पर्खेर बसिरहे किन त भन्दा समय त दिइरहेको थियो नि त समय दिइरहेको अनुसार पुकुस मन्त्री पण्डित पनि आइहाले पहिला जस्तै सेनको पण्डित जस्तै दासीलाई खबर पठाए दासीलाई खबर पठाइसकेपछि अमरादेवीले पनि भित्रै आउनुहोस् भनेर चाहिँ निमन्त्रणा गरे पुकुस मन्त्री पनि आफ्नो अलङ्कारहरूले अलङ्कृत गरेर तामझामका साथ चाहिँ अमरादेवीलाई चाहिँ आफ्नो बसमा पार्नको निमित्त हैन आएको थियो अमरादेवीले चाहिँ सेनको पण्डितलाई जसरी योजना बनाएको थियो त्यसरी नै पुकुस मन्त्रीलाई पनि मसँग समय बिताउनको निमित्त तपाईले आफ्नो जिउमा भएको दुर्गन्धहरू एकचोटि सफा शुद्ध गर्नुस् त्यसपछि तपाई आफ्नो चाहना पूरा गर्नुस् अब धेरै समय पनि लाग्ने छैन ए पुकुस पण्डित मन्त्री एकचोटि तपाईले स्नान गरेर आउनु भनेर भने पुकुस मन्त्री पनि खुसी भए अब नुहाई ढुवाई गरिसकेपछि त आफ्नो चाहिँ हैन यस्तो चाहिँ अमरादेवी जस्तो सुन्दर हैन सुन्दरीसँग त समय बिताउन पाउने भयो त्यसपछि त नुहाउनको लागि के भएर म नुहाएर आउँछु नि त है भनेर चाहिँ नुहाउनको निमित्त त्यही खाल्टोको माथि काठको स्ल्याब माथि गएर सेनको पण्डित जस्तो नुहाउनै खोजेको समयमा यतापट्टि अमरादेवीले सेनको पण्डितलाई जस्तै त्यो काठको स्ल्याबको चुकुल झिकिदिएपछि त्यो पुकुस मन्त्री पनि त्यहाँबाट खसेर कहाँ गए मलमूत्रको खाल्टोमा खसे त्यहाँ खसिसकेपछि त चुम्पुङको त्यहाँ खसे मलमूत्र खसे नाक ठुनेर गनाकको गनाइछ त्यसपछि तिमी को हो कहाँबाट आएको भनेर चाहिँ सेनक पण्डितले भनेपछि म पुकुस मन्त्री हो तिमी को हो भनेर
म त सेनको पण्डित हो भनेर भने। तिमी यहाँ किन आएको? मलाई त अमरादेवीले बोलाएको। तिमी किन आएको? मलाई पनि अमरादेवीले बोलाएको। हेर त अमरादेवीले बोलाएर चाहिँ आज हामीले चाहिँ यस्तो चाहिँ दुर्गन्धित यो मलमूत्रमा हामीले खसाल्यो बाबा। लौन के गर्ने कसो गर्ने? अब यो खाल्टोबाट माटी निस्किने चाहिँ कुनै उपाय पनि छैन। हामी दुईजनै खाल्टोमा खसिसक्यो। अब सायद त्यो अमरादेवीले चाहिँ के मात्र गर्ने होला भनेर सोचिरहेको समयमा अर्को समयमा पनि फेरि कामिन्द र देविन्द हैन, कामिन्द र देवेन्द्र दुईजना त्यो पण्डित मन्त्रीहरूलाई पनि जसरी सेनक र पुक्कुसलाई त्यो मलमूत्रमा योजनाबद्ध अनुसार अमरादेवीले खसाल्न सफल भए, यसरी नै अमरादेवीले आफ्नो जुक्ति लगाएर हैन, प्रज्ञा प्रयोग गरेर उपाय लगाएर अरू दुईजना ती मन्त्रीहरूलाई पनि आखिर त मलमूत्रको त्यो खाल्टोमा खसालेर न छारे। बिचराहरू अमरादेवीको रूप सुन्दरतामा मुग्ध भएका, काम तृष्णामा चाहिँ लिप्त भएका उनीहरूले त्यो तृष्णा पूरा गर्नको निमित्त विभिन्न सौगात उपहारहरू दिएर अमरादेवीलाई फसाउन खोजेको, अमरादेवीलाई आफ्नो बसमा पार्न खोजेको, अमरादेवीलाई कुदृष्टि हालेको बापट अमरादेवीको प्रज्ञा र उपाय कुशलताको कारणले गर्दाखेरि ती चारैजना पण्डितहरूलाई अमरादेवीले चाहिँ मलमूत्रको खाल्टोमा खसाल्न सफल भए। अमरादेवी भनेको त तपाईको महसोद पण्डितको श्रीमती हो नि। महसोद पण्डित जति पण्डित छ अमरादेवी पनि त्यत्तिकै पण्डित छ। अब उसैलाई त्यस्ता चाहिँ त्यो नाम मात्रको त्यो पण्डित, त्यो मूर्ख पण्डितहरूले कहाँ भ्याउनु सक्दैन। त्यसपछि रातभरि त्यस्तै दुर्गन्धित मलमूत्रको खाल्टोमा नै चारैजनालाई राखेर समय बिताए। चारैजनालाई के हुने होला, लो के हुने होला, तिमी को हो, म सेनक, म पुकुस, म कामिन्द, म देविन्द। ओहो, हामी त चारैजनालाई त यो चाहिँ अमरादेवीले चाहिँ थरी समय दिएर हामीलाई यस्तो एउटा चाहिँ योजना बनाएर हामीलाई चाहिँ मलमूत्रको खाल्टोमा खसाएको रहेछ। यो स्त्री त साह्रै पिरो रहेछ बाबा। हामीले आफ्नो चाहिँ बसमा पार्ने भनेर चाहिँ कोसिस गरेको त हामीलाई पो बसमा पार्यो त यो स्त्रीले बाबा भनेर यिनीहरू चाहिँ अब के हुने होला, अब के कसो हुने होला भनेर रातभरै त्यही मलमूत्रमा चाहिँ नाक फुटेर हैन, सासै फेर्न गाह्रो हुने गरी आखिरमा समय बिताउन नै पर्यो। त्यसपछि अमरादेवीले भोलिको दिन बिहानै केही चाहिँ राजकर्मचारीहरू हैन, उसको चाहिँ बसमा भएका दास दासीहरूलाई बोलाएर मलमूत्रमा रातभर परेका ती चारैजना पण्डितहरूलाई त्यो मलमूत्रबाट झिकेर उनीहरूको केश शेष मुण्डन गरेर दारी जुङ्गा यो चाहिँ आँखी भाउ साँकी भाउ सब काट्न लगाएर हैन, जिउभरि पानी खन्याएर आखिरमा उनीहरूलाई के गरे त भन्दाखेरि जिउभरि सेतो कपास त्यहाँ टास्न लगायो जिउभरि। त्यसपछि सेतो न सेतो पारिसकेपछि सुकुलमा के भन्छ त्यसलाई, सुकुतुली भन्छ नि त, त्यो सुकुलभित्र मुठा पारेर राखेको कि सुकुलमा बेरेर राखेको। चारैजना ती मन्त्रीहरूलाई जसले उनीहरूले चाहिँ राजाको राजभण्डारमा गएर उनीहरूले जे चोरेर ल्याएको छ त्यही सामानहरू उनीहरूको हातमा दिन लगाएर उनीहरूलाई बोक्न लगाएर सुकुलभित्र बेरेर बाँडिदिएछ। अब ती चारजना मन्त्रीहरू त सुकुलभित्र बेरेर सिधा चाहिँ बसिरहनु परेको। उनीहरूले आफूले जुन चोरेको छ, जस्तै तपाईको सेनकले चाहिँ श्रीपेज राजमुकुट चोरेको, उसकै हातमा समाउन दिएर उसलाई चाहिँ हात यसो बाँड्न लगाएर त्यसपछि सुकुलले बेरेर बाँडिदिएछ।
त्यसपछि तपाईको चाहिँ पुकुस मन्त्री, उसलाई पनि उसले ल्याएको चाहिँ राजमाला हैन, सुवर्णमाला उसको हातमा समाउन लगाएर सुकुलमा बेरेर बाँधिएछ। त्यस्तै गरी तपाईको चाहिँ कामिन्द र देविन्द चाहिँ राजकम्बल र राजपादुका उनीहरूलाई नै समाउन लगाएर उनीहरूको जिउ त्यो सुकुलमा बेर्न लगाएछ। उनीहरूको जिउभरि कपासै कपास हालेर सेतो भइसकेपछि त कसैले नचिन्ने। किन त भन्दाखेरि जिउभरि केस पनि छैन तपाईको। टाउकोमा पनि मुण्डन गरे, जुङ्गा यो आँखी भाउ सब मुण्डन गरिसकेपछि त जहाँ तै पनि कपासै कपास तासियो। जिउभरि तास्न लगाएर सुकुलले बेरेर मुठा पारेर आखिरमा भोलिको बिहान त्यहाँका चाहिँ अब सेवकहरूलाई, अमरादेवीले चाहिँ आफ्ना सेवकहरूलाई चाहिँ चारैजनालाई बोक्न लगाएर त्यसपछि विदेह राजाको दरबारमा लाने यिनीहरूलाई। ल बोक, अब देख्नेछ राजाले वास्तवमा चाहिँ मौसत पण्डित चाहिँ चोर होइन, वास्तविक चोर को हो र उनीहरूले चोरेर लगेको चिजहरू कहाँ छ भन्ने कुरा अब वास्तविक रूपमा राजाले देख्नेछ, जान्नेछ, बुझ्नेछ भनेर आखिरमा अमरादेवीले चाहिँ चारैजनाले सुकुलभित्र बेरेर बोकेर आखिरमा राजदरबार गएछ। राजदरबार गएपछि विदेह राजाको राजदरबारमा सारा मन्त्री, अमात्य, सेनापति हैन, भारद्वारहरू सबै त्यहाँ चाहिँ उपस्थित थिए। अनि उपस्थित भइसकेको बेलामा चाहिँ अब अमरादेवी आइरहेको भन्ने चाहिँ अब सूचना दिन पठाए। विदेह राजाले नै पनि चाहिँ अमरादेवीलाई चाहिँ अब दरबारमा उपस्थित हुनको निमित्त अनुमति दिए। अनुमतिसँगै सुकुलमा त्यो बेरेर ल्याएका चारजनालाई चाहिँ बोकेर हैन, चारजना त्यो सेवकहरूले चाहिँ सुकुल बोकेर ल्याएको रहेछ। अनि विदेह राजाले भने, हे अमरादेवी, किन तिमी चाहिँ के विषय रह्यो र तिमीले चाहिँ राजदरबारमा यसरी समय माग्यो? मौसत पण्डित कतै देख्यो कि, कतै पायो कि, कस्तो खबर भयो कि, घरमा फर्क्यो कि, आदि इत्यादि धेरै कुराहरू सोधे। सोधिसकेपछि अमरादेवीले के भने त भन्दाखेरि, महाराज मौसत पण्डित मलाई पनि थाहा छैन कहाँ गइरहेको छ, के गरिरहेको छ, मलाई पनि कुनै जानकारी छैन। मौसत पण्डित आखिर पण्डित हो, उसको जुन दिमाग छ, उसको प्रज्ञा छ, उसले काम त गरिरहेकै हुन्छ महाराज। तर तपाईलाई मैले आज यस्तो चीजहरू चाहिँ भेट चढाउन ल्याएको छु, जुन भेट तपाईले चाहिँ पाएपछि अरु सबै कुराहरू त्यतिकै छर्लङ्ग हुन्छ। त्यसैले म तपाईकोमा आज भेट्न आएको महाराज भनिसकेपछि, ल त्यसो भए कति कामले आयो त हे अमरादेवी भन भनेर भनिसकेपछि, महाराज तपाईलाई मैले चारजना सेतो बाँदर राजहरू मैले चाहिँ उपहार लिएर आएको छु भनेर भने। विदेह राजाले, सेतो बाँदर पनि हुन्छ र? बाँदरहरू भनेको त खैरो खैरो हुन्छ, कस्तो बाँदरहरू रहेछ हेरौँ न त। त्यसो भए अवश्य महाराज, मैले तपाईलाई चाहिँ सेतो बाँदर, कहिले नदेखेको बाँदरहरू तपाईलाई मैले यहाँ चाहिँ भेट चढाउन आएको महाराज भनिसकेपछि त्यहाँका मन्त्री, अमात्य, भारद्वारहरू सबै चकित भइरहेको छ। त्यहाँ त तपाईको चाहिँ सेनक, पुकुस, कामेन्द्र, देविन्द मन्त्रीहरू पनि छैन बेरी, कहाँ गइरहेको राजालाई उनीहरू पनि भयो, उनीहरूले पनि हेर्थ्यो, खै त हो ती मन्त्रीहरू भनेर चाहिँ यसो उसो हेर्नु थाले। त्यहाँ त खाली छ, तैपनि खैर कहीँ छैन, अहिले चाहिँ हेरौँ न त कस्तो भन्ने कुरा। त्यसपछि अमरादेवीले चाहिँ जसले ती सेवकहरू छन् बोकेर आएका, ती बोकेर आएकाहरूलाई भने, ल त्यसो भए त्यो सुकुललाई चाहिँ खोलेर देखाइदियो, सेतो बाँदर राजहरू कस्तो हुँदो रहेछ एक खोलेर देखाइदियोस् त भनेर भनिसकेपछि ती चाहिँ सुकुल बोकेर आएका व्यक्तिहरूले पनि त्यो राजदरबारको चाहिँ अब हैन भुइँमा राखेर सुकुल त्यो जुन चाहिँ बेरेर ल्याएको थियो, बाँडेर ल्याएको थियो, त्यो बेरेर ल्याएको बाँडेर ल्याएको सबै खोलिसकेपछि त चारैवटा सुकुलभित्र त
जिउभरि कपासै कपास भएको सेतो होइन। अब त्यो त मान्छे हो हुन त, तर त्यो जिउभरि केस त्यो कपासै कपास हालेको कारणले गर्दाखेरि त्यहाँबाट निस्किसकेपछि त सबै राजा अमात्यहरू मन्त्रीहरू पाहाडदारहरू सबै चकित भए। ओहो, सेतो बाँदर भनेको त यस्तो पो हुँदो रहेछ, ओहो कस्तो कहिले नदेखेको कहिले थाहा नपाएको यस्ता ठुल्ठुला बाँदरहरू पनि हुँदो रहेछ। अब मान्छे त अलिकति ठुलो हुन्छ नि त होइन, यस्तो पनि बाँदर हुन्छ बाबा, कहाँबाट पायौ तिमीले हे अमरा देवी, कहाँबाट ल्यायो है अमरा देवी। सबैले चाहिँ हाई हाई गर्न थाले। आजसम्म हाम्रो राज्यमा यस्तो बाँदरहरू हामीले कहिले भेटेको छैन भनेर सबै कराउन थाले। विदेह राजा पनि चकित, अमरा देवी तिमीले यस्ता बाँदरहरू कहाँबाट ल्यायो? म राजा भएको यत्रो वर्ष भइसके, अहिलेसम्म मैले चाहिँ कयौँ होइन जङ्गलमा शिकारहरू खेल्न गए, कयौँ ठाउँमा बाँदरहरू देखेँ, तर यस्ता सेता बाँदरहरू मैले कहिले देखेको छैन। कहाँबाट ल्यायो मारा अमरा देवी भनेर राजाले पनि प्रश्न सोध्छ, चकित भए। त त्यहाँका ती 4 जना त्यो बाँदरहरू भने उफ्रिन थालेको छैन। बाँदर भने त उफ्रिन्छ नि होइन। ती 4 जना पण्डित मन्त्रीहरू छ नि, उनीहरू त अब के हुने होला, अब कसो हुने होला, लाजले भुतुक्क भएर शिर निहुराएर झुक्रिएर बसिरह्यो। सबैले हे नाच बाँदर नाच बाँदर नाच नाच भनेर कराइरहेको छ। राजाले पनि खोइ त बाँदरहरू त यस्तो नुन खाएको कुखुरा जस्तो झोक्रिएर बसिरहेको छ नि भनेर भनिसकेपछि अमरादेवीले के भने त भन्दाखेरि, महाराज ती बाँदरहरूलाई राम्रोसँग हेर्नुहोस्, यी बाँदरहरू को हुन् तपाईँले राम्रोसँग हेर्नुहोस् र तपाईँले चिन्नु भएन भने म भन्छु, तपाईँको राजमुकुट हेर्नुहोस् यो बाँदरको हातमा, तपाईँले देखिरहनु भएको छैन? ओहो, मेरो राजमुकुट त्यो बाँदरको हातमा भनेर भन्न थाले। तपाईँको राजकम्बल हेर्नुहोस् ऊ एउटाको बाँदरको हातमा, तपाईँको राज होइन त्यो के भन्छ सुवर्णमाला हेर्नुहोस् एउटा बाँदरको हातमा, तपाईँको राज पाटुका सुवर्ण पाटुका पनि हेर्नुहोस् एउटा बाँदरको हातमा। ओहो, भनेपछि मौसद पण्डितले यो राजभण्डारमा यस्तो राजमुकुट चोरेको होइन कि के हो? यो बाँदरहरूले चोरेको हो कि के हो? अब राजालाई त आफ्नो छोराले चोरेको नहोस् भन्न नै चाहेको थियो नि त। उदुम्बर देवीलाई पनि त्यस्तै लागेकै थियो नि त। ओहो, भनेपछि यो बाँदरहरूले चोरेको रहेछ कि क्या हो? हे अमरा देवी, यी बाँदरहरू तिमीले कहाँबाट भेटेर ल्यायौ र यी बाँदरहरूले यसरी चाहिँ मुकुट कसरी चोर्यो आदि इत्यादिमा सबै आश्चर्यचकित भए। त्यसपछि अमरा देवीले भने, यी बाँदरहरू मलाई नै भेट्नको निमित्त मका नै आएको थियो। सबै बाँदरहरूलाई मैले आफ्नो बसमा पारे। महाराज, तपाईँले यी बाँदरहरूलाई तपाईँले कहिले देख्नु पनि भएको छैन होइन यस्तो सेतो अवस्थामा, तर यी बाँदरहरूलाई तपाईँले जहिले दिनानुदिन भेटिरहेकै बाँदरहरू हुन् यिनीहरू। मैले यी बाँदर त कहिले भेटेको छैन है अमरा देवी, कहाँबाट मैले पहिलोपल्ट देखिरहेको छु यी बाँदरहरू, कहाँबाट मैले देखेँ? तपाईँले देख्नु भएको छ, तपाईँले भेट्नु भएको छ, तपाईँसँग बस्नु भएको छ यी बाँदरहरू, यो राजभवनमा पनि बसिरहनु भएको छ। महाराज, तपाईँले जुन यो चाहिँ यो दरबारमा जुन यो चाहिँ आसनहरू खाली छन् नि, ती आसनमा बस्ने यी बाँदरहरू हुन् भनेर भने। राजा त छक्क परे। यो आसन त सेनक, यो आसन त पुकुस, यो आसन त कामिन्द, यो आसन त देविन्दको हो, कहाँबाट यो बाँदरहरूको हुन्छ? यो त हाम्रो चाहिँ पण्डित मन्त्रीहरूको आसन हो। यस्ता सेता सेता बाँदरहरू हाम्रो पण्डित हुन्छ भनेर राजाले भने। त्यसपछि अमरा देवीले यही मौका हो भनेर आखिरमा अमरा देवीले 4 जनालाई उभ्याइरहेको ती 4 जना सेता बाँदरहरूको अनुहारको सबै कपासहरू निकालिसकेपछि त
हातहरूको कपासहरू निकालेर देखाइदिए, खुट्टाहरूको कपासहरू निकालिदिए र उनीहरूले बोकिरहेको त्यो राज त्यो तपाईँको चाहिँ परिष्कारहरू, मुकुट, कम्बल, पाडुका, त्यसपछि मालाहरू चाहिँ पुरै देखाइदिए। अनुहार पनि देख्न थाले, हात खुट्टा पनि देख्न थाले। त्यसपछि त राजा त चकित भए। आखिरमा ती सेता बाँदरहरू भनेका त अरू कोही होइन रहेछ, अमरा देवीले भने जस्तै जुन आसन त्यहाँ खाली थियो त्यही आसनमा बस्ने पण्डित कहलाइएका 4 जना पण्डितहरू नै रहेछ भन्ने कुरा राजाले थाहा पाएपछि त राजा त चकित। त्यहाँका मन्त्री अमात्य, त्यहाँका सेनाहरू, त्यहाँका पारदारहरू सबै चकित भए। ओहो, भनेपछि अमरा देवीले त साँच्चैकै यो चोरहरूलाई पक्रेको रहेछ। वास्तवमा मौसत पण्डितलाई चोर भनेर हामीले जुन कोलाहल मचायो, राजाले पनि त्यस्तो दण्ड सजाय त्यसलाई समातेर ल्याऊ भनेर चाहिँ आदेश गरिसकेको छ। मौसत पण्डित राजाको क्रोधको त्यो आदेशबाट बच्नको निमित्त कता हो गइसक्यो। तर अमरा देवीले चाहिँ आफ्नो प्रज्ञाको बलले आफ्नो श्रीमानलाई पनि बचायो। राजाको त्यो जुन चाहिँ मिथ्या दृष्टि छ होइन, जुन चाहिँ अब उसले नबुझेको गल्तीलाई पनि स्वीकार्ने अवस्था पनि पायो। आखिरमा जसले चाहिँ त्यो षड्यन्त्र रचाएको थियो त्यो षड्यन्त्र पनि पर्दाफास भयो। ओहो, अनि सबैले भन्न थाले, ओहो, राजाको राज मुकुट, चूडामणि, जडित श्रीपेज त यो सेनको पण्डितले चोरेको रहेछ। त्यसपछि राज सुवर्ण माला कसले त फुक्कुसले चोरेको रहेछ। त्यसपछि सुवर्ण कम्बल त यो कामिन्द र देविन्दले चाहिँ पाडुका लिएको रहेछ भनेर त्यहाँ त दरबारमा त हो हल्ला नै मचिन थाले। लौन्न नि के भयो यो। त्यसपछि अमरा देवीले चाहिँ महाराजलाई बिन्ती गरे, महाराज, मेरो श्रीमान मौसत पण्डित कुनै पनि हालतमा यस्तो कुकर्ममा सहभागी हुनै हुँदैन र कुकर्ममा सहभागी हुनेलाई कहिले पनि सजाय दिन बिना बस्नै सक्दैन। त्यस्तो व्यक्तिले तपाईँले जुन चाहिँ मौसत पण्डितलाई आफ्नो छोरा समान राखिरहेको व्यक्तिलाई, तपाईँ जस्तो चाहिँ बुबा समानको व्यक्ति, यो राज्यको र राष्ट्रको र जनताको हित सुखको निमित्त त्यस्तो काम गर्ने व्यक्तिले यसरी चाहिँ तपाईँको राज परिष्कारहरू कसरी चोर्न सक्छ? त्यस्तो अधर्म, त्यस्तो कुकर्म गर्छ भन्ने तपाईँलाई कसरी लाग्यो? मेरो मौसत कुनै हिसाबबाट पनि दोषी छैन महाराज। तपाईको क्रोधितको कारणले गर्दाखेरि तपाईले ठुला ठुला निर्णय लिएर यहाँ ठुलै घटना घट्न सक्ने सम्भावनालाई देखेर मात्रै मौसत पण्डित यो नगरलाई छोडेर दक्षिण एव मज्जको नगरमा गएर बसे। तपाईबाट ठुलै दुर्घटना हुनबाट मौसत पण्डितले तपाईलाई पनि बचाएको छ। यो राज्यको लागि एउटा आदर्श प्रस्तुत गरेको छ। कुनै पनि जनतासँग सोध्नुहोस्, कुनै पनि मन्त्रीहरूसँग सोध्नुहोस्, कुनै पनि सेनाहरूसँग सोध्नुहोस्, कुनै पनि भारदारहरूसँग सोध्नुहोस्, यद्यपि तपाईको भित्री मनलाई तपाईले एकपल्ट छातीमा हात राखेर सोध्नुहोस्, मौसत पण्डित जस्तो व्यक्तिले यस्तो चाहिँ अधर्म, यस्तो कुकर्म गर्न सक्छ भन्ने तपाईँ ठान्नुहुन्छ महाराज? कुनै पनि हालतमा यो गर्न नसकिने हो भन्ने कुरा सबैलाई थाहा छ। बस यही 4 जना यी सेता बाँदरहरू, जति बाहिर यिनीहरूको जिउ सेतो छ नि त्यत्तिकै यिनीहरूको मनभित्र कालो छ र त उनीहरूले यस्तो चाहिँ षड्यन्त्र रचे। मौसत पण्डितको नाम दाम ऐश्वर्य सबै देखेर दाहा भएर, ईर्ष्या भएर आफ्नो लाभ हानि होला, आफ्नो चाहिँ नाममा बाधा होला, आफ्नो पद प्रतिष्ठामा घाटा होला भनेर चाहिँ यिनीहरूले चाहिँ दाहा भएर, ईर्ष्या भएर यिनीहरूले षड्यन्त्र रचेको महाराज। यिनीहरूले मौसत पण्डितलाई फसाउनको निमित्त
दासीलाई यो मुकुट एउटा चाहिँ महीको घैँटोमा छोप्न लगाएर मौसत पण्डितको घरमा पठाएको थियो। स्वयं मैले लिएको थियो। त्यो दासीको नाम फलाना नाम हो, उसको पिताको फलाना नाम हो, फलाना दिनमा फलाना बारमा फलाना मितिमा सेनक पण्डितले त्यो दासीलाई यहाँ ल्याएको हो। त्यो दासी पनि मैले बोलाएर ल्याएको छु महाराज। ए दासी आऊ त। दासी आएछ। ल दासी, तिमीलाई त्यो दिन, त्यो बार, त्यो समय, त्यो महीको घैँटोमा यो सेनक पण्डितले तिमीलाई मौसत पण्डितकै घरमा दिनु भनेर बेच्नको लागि पठाएको हो कि होइन? दासीले पनि हो महाराज, मलाई सेनक पण्डितले यसरी नै पठाएको हो भनेर भने। होइन, त्यसपछि अर्को एउटा दासीलाई पनि बोलाए। एउटा दासीलाई तपाईको चाहिँ चमेलीको फुलको टोकरीमा यो पुकुस मन्त्रीले तपाईको सुवर्णमाला त्यसमा लुकाएर पठाएको, मौसत पण्डितको घरमा राख्नको निमित्त एउटा दासी पठाएको। यो बार, यो समय, यो मिति, ए दासी हो कि होइन तिमी यता आऊ। त्यो दासी पनि आएर भनेछ। दासीले पनि हात जोडेर महाराज हो पुकुस मन्त्री अमात्यले पण्डितले मलाई चाहिँ यो चमेलीको फुलको टोकरी, यो समय, यो बार यहाँ मौसत पण्डितकै घरमा बेच्नु भनेर मलाई पठाएको चाहिँ हो भनेर भने। त्यसपछि अर्को तरकारी बेच्न पठाएको दासीलाई पनि त्यसरी नै सोधे। त्यस्तै गरी तपाईको सुकुल बेच्न पठाएको त्यो दासीलाई पनि त्यसरी चाहिँ प्रमाणको रूपमा प्रस्तुत गरिसकेपछि त्यहाँ चाहिँ ती 4 जना पण्डित मन्त्रीहरू नै राज परिष्कारको चोर हो भन्ने कुरा ठहर गरेर अमरा देवीले महाराजलाई बिन्ती गरे। महाराज, मेरो चाहिँ मौसत पण्डित निर्दोष छ। मौसत पण्डितले जुन तपाईले आदेश दिनुभएको छ त्यो आदेश फिर्ता लिनुहोस्। तपाईले सक्नुहुन्छ भने यस्ता अपराधी, षड्यन्त्रकारी, कुदृष्टि लगाउने यस्ता व्यक्तिहरूलाई जसलाई तपाईले पण्डित भनेर राखिरहनु भएको छ, यस्ताहरूलाई तपाईले जे सजाय दिनुपर्छ दिनुस्। मैले तपाईले चोर पनि तपाईको हातमा सुम्पे। चोरले जे चोरेको छ त्यो पनि उसकै हातमा पक्रिन लगाएर मैले सुम्पेको छु। मैले आफ्नो कर्तव्य सम्झेर मैले यस्तो गरेँ महाराज। केही भूल भए, केही मबाट गल्ती भएको भए मलाई राजा प्रमुख सबैले मलाई क्षमा दिनुहोस्। मेरो प्रज्ञाले जे बुझे, जे जाने त्यो अनुसार मैले उनीहरूलाई यस्तो चाहिँ अवस्थामा पुर्याएर मैले तपाईको सामुन्ने राखेँ भनेर 4 जना ती दासीहरूलाई पनि त्यहाँ प्रस्तुत गरेर, 4 जना राज परिष्कारहरू पनि त्यहाँ प्रस्तुत गरेर, 4 जना चोरहरूलाई पनि त्यहाँ प्रस्तुत गरेर अमरा देवीले आफ्नो चाहिँ प्रज्ञाको हो ज्योति, प्रज्ञाको त्यहाँ एउटा एक किसिमको चाहिँ अब के भन्ने, अब होइन, देखाइदियो। त्यहाँ प्रज्ञा भनेको के हो भन्ने कुरा देखाइसकेपछि राजा सबै छकित भए। त्यसपछि अमरा देवी, अब सबै निर्णयहरू तपाईकै हातमा छ महाराज, बिदा दिनु, केही भुलचुक भए माफी भनेर अमरा देवी आफ्नो सेवक सेविकाहरूसँग त्यहाँ चाहिँ प्रमाणहरू पेश गरेर त्यहाँबाट सरासर आफ्नो घरमा गए। गइसकेपछि राजाले सोचे, ओहो यो त हुनै नसकिने, कसरी भयो, मेरा पण्डित भनुडाहरूले यस्तो कार्य गर्छ। अझै उसले के सोचे त भन्दाखेरि अब मौसत पण्डित त भागिसकेको छ, के होला कसो होला, अब राज्य सञ्चालन गर्नको निमित्त केही सरसल्लाह लिनु भनेको त मौसत पण्डित भएन भने यिनीहरू नै हो। मेरो सल्लाह लिने भनेको यही पण्डितहरूसँग नै हो। अब के भएको छ, कसो भएको छ, किन गरे, कसो गरे, यसभित्र पनि केही रहस्य छ कि भनेर बुझ्नको निमित्त केही मैले चाहिँ उनीहरूसँग सरसल्लाह गर्नुपर्छ। ल ठिकै छ, अब के गर्ने, गर्न नहुने चाहिँ यहाँ भइसकेको छ, अब के हो कसो हो बुझ्दै गरौँला। तर अहिलेको लागि यो मन्त्रीहरूलाई नुहाई धुवाई गरेर जुन मन्त्रीको जुन चाहिँ पद छ होइन त्यो अनुसारको उनीहरूले भेष धारण गरोस् भनेर चाहिँ राजाले अब केही पछि मात्रै विचार गर्ने हिसाबले
यसभित्र के रहेछ, कसो रहेछ, रहस्य के हो भन्ने कुरा जान्नको निमित्त, बुझ्नको निमित्त राजाले पण्डित बिनाको राज्य भनेको त सञ्चालन गर्न सकिँदैन। त्यसैले पनि केही थप कुराहरू जानकारीको निमित्त आखिरमा ती मन्त्रीहरूलाई चाहिँ नुहाई ढुवाई गरेर मन्त्रीको भेषमा नै बस्नुको निमित्त आदेश दिएर पठाइदिएछ है। यसरी राजाको सामुन्ने अब चाहिँ सबै कुराहरू उजागर भए। महसद पण्डित पनि निर्दोष भनेर साबित भए। अमरादेवीले पनि आफ्नो प्रज्ञा त्यहाँ चाहिँ प्रदर्शन गरे। राजाले पनि अब के हो कसो हो बुझ्नको निमित्त महसद पण्डित पछिको यो पण्डितहरू भनेका यिनी नै हुन्, मैले सोध्ने बुझ्ने भनेको यिनीहरूसँगै नै हुन्। त्यसैले चाहिँ यी पण्डितहरू भनेका राष्ट्रको धेरै सेवा गरेका, उनीहरूले चाहिँ धेरै योगदान दिएका व्यक्तिहरू हुन् भनेर अहिलेको लागि उनीहरूलाई केही पनि त्यस्तो ठुलो आदेश नदिइकन, त्यही ठुलो अपराध भनेर नठहराइकन यसको पछाडि पनि केही रहस्यहरू त होला नि भनेर मनसाय राखेर मन्त्रीहरूलाई चाहिँ आफ्नो आफ्नो स्थानमा गएर, अहिलेको लागि आफ्नो आफ्नो स्थानमा गएर नै बस भनेर चाहिँ आदेश दिए। त्यसपछि ती मन्त्रीहरू पनि अब नुन खाएको कुखुराहरू जस्तो झोक्रिएर अब त्यसपछि उनीहरू पनि अन्ततः राजाको आदेश पाइसकेपछि नुहाई ढुवाई गर्नको निमित्त उनीहरू पनि त्यहाँबाट आफ्नो ठाउँमा गए भन्ने कथा मैले यहीँसम्म आज क्रमशः गरेँ। उपासक उपासिकाहरू, आजको देशमा चाहिँ यहीँ सम्मको लागि छोडेर भोलि योभन्दा अगाडि कसरी चाहिँ देशना जान्छ होइन, त्यो पनि हामी भोलि सुन्ने नै छौँ। आजको लागि यति नै र अन्तमा हामी पुण्यानुमोदन गर्नेछौँ। उपासक उपासिकाहरू, पुण्यानुमोदन गर्नको निमित्त मैले यहाँ केही नामहरू चाहिँ आज फागुन 1 गते शनिबार दुटियाको दिनमा केही हाम्रा चाहिँ उपासक उपासिकाहरूका पुण्यतिथिहरू परेको पनि रहेछ होइन। दिवंगत हुनुभएका हीरा रत्न तुलाधर असन जरछे ये 21औं पुण्यतिथि भनेर भनेको छ है। यसको लागि परित्राण भोजन अनुमोदन आशिषको लागि उहाँहरूले चाहिँ आर्थिक श्रद्धा दान पनि रु 5000 श्रद्धा दान पनि गर्नुभएको छ है। र आफ्ना पिता हेरारत्न तुलाधर ज्यूको पुण्यतिथिमा पुण्य धर्म सञ्चित गर्नु हुने उहाँका छोरा बाबु राजा तुलाधर असन जरुछे हाल फ्लोरिडा युएसए है बाट चाहिँ रहेछ है। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद। अमेरिकाबाट पनि आफ्नो पितालाई सम्झेर यस्तै पुण्य गर्नुभएको छ, धेरै धेरै साधुवाद छ। त्यस्तै गरी उहाँका छोरीहरू मैया तुलाधर स्वयम्भू, सानुमैया बजाचार्य स्वयम्भू, किरण प्रभा कंसाकार हात्तीगौडा र उषा प्रभा तुलाधर हात्तीगौडा र सुमन प्रभा कंसाकार महाराजगञ्ज है। उहाँको छोरा बाबु राजा तुलाधर 1 जना, त्यसपछि छोरीहरू त 5 जना रहेछ है। त्यसपछि अब ज्वाइँहरू पनि त 5 जना होला होइन, कति मात्र होला परिवारहरू। र उहाँहरू सबैलाई चाहिँ धेरै धेरै साधुवाद छ। आफ्ना पिताको पुण्यतिथिमा जुन कुशल धर्म सम्पादन गर्नुभयो त्यो पुण्यको अनुभवले उहाँको पिता हीरा रत्न तुलाधरलाई सुगति निर्वाण प्राप्त होस् भनेर पनि हामी सबैले कामना गरौँ। र पुण्य गर्नुहुने बाबु राजा तुलाधर हाल फ्लोरिडा युएसए, मैया तुलाधर र सानो मैया बजाजर, किरण प्रभा, उषा प्रभा र सुमन प्रभा तुलाधरहरूलाई पनि आयु वर्ण सुख बल र प्रज्ञा सम्पन्न होस् भनेर चाहिँ आशिका गर्दै तपाईहरुको पनि दिन शुभ होस् मंगल होस् भनेर कामना गर्दै पुण्यानुमोदन गरौँ। सबैलाई साधुवाद। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं
सब्बे देवा अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया एतावत् सम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया एतावत् सम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं, सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्, सबैलाई साधुवाद।